दर्शकबिन अब हामी तपाईहरुलाई एउटा रमाइलो प्रस्तुति देखाउन गइरहेका छौँ। यहाँ नेपालको राजधानी काठमाडौँ काठमाडौँमा रहेको सिंह दरबार अगाडि एकजना साथीले साइकल डोराएर हिँडिराख्नु भएको छ हतारमा, अनि अर्को साथी भेटिनुहुन्छ। अब ती दुई साथीहरू बिच के विषयमा कुराकानी हुन्छ एकैछिन हेरौँ है त। ओए मुकुन्दे, के भयो साइकल पन्चर है क्या? छैन छैन, अनि किन साइकल डोराएर दौडेको त? हेर न यार, अफिस जान साह्रै ढिलो भयो, त्यही भएर साइकल चाहिँ नि फुर्सदै भएन।